अमरावती नगरका राजा नहुसका छोरा ययाति वासनाको राजा हुने राजा ययातिको कथा मान्छेको अहिलेको व्यथालाई छर्लङ्ग पार्नुहुन्छ। ययातिले शुक्राचार्यकी छोरी देवयानीसँग बिहे गरे। यहाँसम्म त कुरा बहुत गजब छ। शुक्राचार्य भनेको दैत्यहरूको गुरु, गुरुको छोरीसँग बिहे गर्न पाउनु यो त अद्भुत कुरा हो। तर राजालाई त्यतिले कहाँ चित्त हुन्छ। त्यसपछि उनी आँखा सन्काउँछन्, दायाँ बायाँ जो भेटाउँछ सबैसँग सहवास गर्न खोज्छ। उसको वासनाको चाहना, ऊ त राजा पनि हो फेरि। अब फेरि ज्वाइँ कसको पर्यो त भन्नाले शुक्राचार्य दैत्य गुरु, अद्भुत गुरु, मरेकोलाई चाहिँ यसरी बचाउन सक्ने कथा अनुसार हो। दैत्य गुरुका ज्वाइँले आफ्नो छोरीलाई चाहिँ बर्बाद गर्यो भन्ने फिलिङ भयो नि, किनकि यो केटा सन्किया छ, दायाँ बायाँ गरेछ, टाउको गुमाएछ। यो बुझिसकेपछि श्राप दिए। अब शुक्राचार्य त गुरु हो। श्राप के त भन्नाले तेरो शुक्र नाश होस्, अर्थात् न बुढा होस्, जर्जर बुढा होस् ल जा ज्वाइँ साहब। किनकि जवान भयो भने त यसले मेरो छोरी बाहेक पनि धेरैलाई ताकेर सन्तान उत्पादन सुरु गरिसक्यो। यो हमसे सहा नहीं जाता हमसे रहा नहीं जाता। तो बुढा होस्, जर्जर बुढा होस् ज्वाइँ साहब। शुक्राचार्य महागुरु लाग्यो श्राप। त्यसपछि ययाति एकदम जर्जर जर्जर बुढा भयो। शरीर त जर्जर बुढा भएपछि उसले अब कसैसँग सहवास गर्न सक्ने कुरा भएन, राजै भए पनि। तर मन अझै तरुण छ मन बुढा भएकै होइन, मनमा चाहना बहुत छ। अनि यो यन्त्रले चाहिँ सहयोग गरिरहेको छैन। यो शरीर त यन्त्र हो मसिन खत्तम भइसक्यो। तर इच्छा भने त्यहाँ अझै प्रबल छ, जर्जर होइन, प्रबल इच्छा छ। अनि अब बुढो भएपछि त मर्छ, जर्जर भएपछि त मर्छ, यन्त्रहरू टुट्दै जान्छ। चाहना बाँकी नै थियो, तैपनि यमराज आए, ल तेरो टाइम आयो, अब जर्जर भएपछि लानुपर्छ हामी। उनले भने महाराज यमराज जसरी पनि म भोग्न चाहन्छु, मेरो इच्छा हो म धरतीमा आएकै भोग्नको लागि हो। अब म मर्न लागेँ, श्राप पाएको कारणले हो, मैले बुझिरहेको छु। अब शुक्राचार्यको श्रापले चाहिँ म मर्न लागेँ भने हजुरको कृपाले म बाँच्न पनि सक्छु होला। त्यसकारण हे यमराज, हजुरभन्दा माथि को छ र? सबै हजुर धेरै डराउँछन्, मलाई चाहिँ आयु चाहिँ थप दिनु होला। यमराजले सोचे हो पनि, किनकि उनको आयु त श्रापको कारणले मात्रै जानु लाग्यो। त्यसकारण उसलाई एउटा बाटो देखाउनु पर्यो। त्यो बाटो के त भन्नाले मैले आयु चाहिँ थप्न त सक्छु एउटा शर्तमा। त्यो के त भन्नाले तिम्रो त आयु चाहिँ तिम्रो ससुराले खाइसक्यो तर अब कसैबाट तिम्रा छोराहरूमध्ये कसैले उनीहरूको जवानीको बदला उनीहरूले तिम्रो बुढापा लिने हो भने, तिम्रो बुढ्यौली लिने हो भने उनीहरूको जवानी सार्न सक्छ। अनि त्यसपछि राजाको त थुप्रै छोरा थिए। यो त चाहिँ स्त्री लम्पट राजा, सबैबाट सन्तान जन्माएर बसेकै हो, त्यही कारणले श्राप पाएको हो। अनि त्यसपछि छोराहरूलाई भने, छोरा म राज्य दिन्छु, पुरा राज्य दिन्छु, मेरो बुढोपन चाहिँ तिमीले लिऊ, मलाई जवान बनाइदियो, तिम्रो जवानी मलाई दियो। कोही पनि छोराहरू मानेनन्। दत यस्तो पनि हुन सक्छ र। तर एउटा छोरा पुरु भन्ने छोरा कन्भिन्स भयो। पितृभक्त छोरा पनि जन्मिँदो रहेछ। बाबा यदि हजुरलाई चाहिँ फेरि जवान हुने इच्छा छ भने ठिकै छ, हजुरको बुढोपन चाहिँ म लिन्छु, हजुर जवान होस्। नभन्दै जवान भयो, छोरो बुढो भयो, 60 भयो। अब अर्को 100 वर्ष बाँच्यो। तर 100 वर्षमा उनले भोग भए केही पनि गरेन, किनकि उनले भोगकै लागि मागेको। राजाको भ्रम के थियो त भन्नाले सुख भनेको भोगबाट आउँछ। कथा चाहिँ ययातिको, व्यथा चाहिँ हामी सबैको, हामी पनि त्यही हो। सुख कहाँ आउँछ? पिज्जा खाएर आउँछ। सुख कहाँ आउँछ? तरुणी हेरेर आउँछ, तरुण हेरेर आउँछ, पैसा कमाएर आउँछ। सबै ययातिका सन्तानहरू। त्यही बुढा हौँ हामी सबैलाई त्यही भ्रम छ कि भोगबाट सुख हुन्छ भन्ने भ्रम छ। त्यसकारण यो कथा त राजा ययातिको हो, तर व्यथा हामी सबैको हो। किनकि अहिले पनि हामी त्यही भोगै खोजिरहेका छौँ। म स्वस्थ हुन चाहन्छु, किन? पिज्जा मिठो खान पाऊँ,
यो त भन्न मिल्ने कुरा यति हो, नमिल्ने कुरा आफैले थप्दै जाउँ। तपाईँ तगडा भयो भने के गर्नुहुन्छ थाहा नै छैन तपाईँले के गर्नुहुन्छ। त बन्धुहरू, राजा ययातिको प्रसङ्ग थियो। यमराज 9 चोटि उनको द्वारमा पुगे, 9 चोटि फर्काइदिए यमराजले। अनुनय विनय जे गर्नु छ गरेर, प्रभु मलाई आयु थप्दै जा, किनकि म सुखी भएको छैन क्या। सुखी हुनु त राम्रै उद्देश्य हो, सबै सुखी हुन चाहन्छन्, राम्रो हो, तर सुखको मार्ग भोग होइन भन्ने कुरा कहिले खुल्ने बाँका। द्याट्स द प्रब्लम। सुखी हुनु प्रब्लम होइन। राजा ययातिको बुझाइ के छ? तरुणी भोगाइबाट सुखी हुन्छ भन्ने बुझाइ छ। सुखी हुने उद्देश्य ठिक हो, कोही सन्तान जन्माएर, कोही धन कमाएर, कोही पदमा चढेर, कोही शक्ति देखाएर, कोही शान देखाएर, फुर्ती देखाएर ऊ सुखी हुन चाहन्छ। हेर मेरो कार, हेर मेरो श्रीमती, बहुत के चाहेको, उसले के खोजेको? सुख खोजेको होइन। शान देखाउँदा सुख हुन्छ नि उसलाई, तर क्षणिक भइदियो। त्यो पो समस्या। सुख खोज्नु पाप होइन, तर सुखको बाटो बिराउनु पाप। सुख खोज्नु त जन्म जन्मको स्वभाव हो, मान्छेको स्वभाव हो, चित्तको। त्यही भनेको पतञ्जलिले, अनि वासनै वासना उत्पत्ति हुन्छ मनमा, तर सबै वासनाको बीचबाट उसले खोज्ने चाहिँ सुख हो। त्यो भनेको मुक्ति हो। वासनाबाट सुख प्राप्त हुँदैन भन्ने कुरा उसलाई कुन जन्ममा बोध हुने थाहा नै छैन, किनकि ऊ ब्रह्म छ। यसकारण 1000 वर्ष उनले प्राप्त गरे। लास्टमा कायल भयो नि, नहुँदो रहेछ। 1000 वर्ष तरुणी भोगबाट पनि उनी सुखी भएनन्, तृप्त भएनन् ययातिलाई। त्यसपछि लास्टमा आएर ह्यान्ड्स अप, मैले बुझेँ यो बाटो होइन रहेछ। त्यसपछि छोरा कहाँ फर्के, बाबु आइएम सरी, मैले तिमीलाई बुढा बनाइदिएँ, तिम्रो आयु मैले लिएर, अझै म जवान छु यमराजको कृपाले, अब म यो आयु तिमीलाई फर्काउँछु, तिम्रो आयु। र अब मैले बुझेँ, तपस्या गर्न जान्छु। त्यहाँ डायलग थियो, किनकि सुखको साधना यहाँ छ भित्र, मैले बुझेँ बाहिर भ्रम मात्रै छ। 1000 वर्ष भोगे, 1000 वर्ष भोग्दा पनि सुखी नहुने रहेछ। अब राजा छ, न भोजनको पीडा, न धनको कमी, न तरुणीको कमी, तर नहुँदै रहेछ। सुखको बाटो यहाँ भित्र रहेछ, तपस्या गर्ने। यो त कथा हो, सिम्बोलिक कथा, किनकि कोही मान्छे पनि 1000 वर्ष बाँच्दैन, यो सिम्बल हो। तर रकेफेलर त सिम्बल होइन। रकेफेलर भन्ने त मान्छे हो, स्टिभ जब्स त सिम्बल होइन। त्यसकारण रकेफेलरले एउटा कालखण्डमा आएर के बुझे त भन्नाले, आफै मात्रै भोगी बनेर, आफै मात्रै मैले कमाउने, मेरै मात्र भनेर त रोग मात्र लाग्दो रहेछ। शान्ति सुख धनले नआउँदो रहेछ। त्यसकारण त्यो कमाएको सम्पत्ति अरूको लागि पनि काम आयो भने यसले शान्ति दिँदो रहेछ, यसले सुख दिँदो रहेछ भन्ने बोध रकेफेलरलाई जुन भयो, त्यसबाट उसको रोग गयो। अनि यो कथा होइन फेरि, यो कथा भन्दै यसमा त पाइँदैन। महाभारतको कथालाई त यो त कथा भन्न मिल्छ, यो त होइन। यो त अहिले चाहिँ नेटमा सर्च गर्नुभयो भने, विकिपेडिया पल्टाउनु भयो भने यही कुरा छ, राइट? दिस इज द वे। अनि यही कुराको प्रकारान्तरमा कथा के त महाभारतमा अमरावतीका राजा ययातिको कहानी। जिन्दगी भोगमा छैन, जिन्दगी योगमा छ। योग भित्र हुन्छ, भोग बाहिर हुन्छ। बाहिरको भोग भनेको त बेसिक निडमा, घाँसबास कपास र उमेर पुगेपछि सहवास भनेको बेसिक निड्सहरू हुन जान्छ। त्यहाँभन्दा बेसी सबै बकवास हो। घाँसबास कपास अरू जम्मै बकवास, किनकि त्यसले तपाईँलाई सुखी बनाउँदैन। होइन, अहिले बुझ्नुहुन्न, राजा ययातिले पनि बुझेन नि। 1000 वर्ष लगायो उनले। हजुरले लगाउनुहोस् न, जति लगाए पनि हुन्छ। अर्को चेत्ने हो भने अहिले चेतिसके तो चेत, नहीं तो दूसरी जन्म में भेट। वेट।
नेभर बी लेट। अहिलेलाई खाऊ अमलेट। पतञ्जलिको यो सूत्र अद्भुत लाग्छ त्यो मान्छे मलाई, त्योभन्दा मै अद्भुत लाग्छ फेरि मलाई। किन भन्नाले उनको यो अद्भुत कुरा यो भूतले कसरी बुझेको, किनकि यही व्याख्या अरूले गर्दैन क्या, अरूले यसरी व्याख्या गर्दैन। अनि त्यसकारण मलाई पतञ्जलिदेखि नै अचम्म लाग्छ। अनि उसको व्याख्या मैले जसरी बुझिरहेको हुन्छु यो शरीरले अरूले नबुझेको देख्दा यो व्यक्ति देखेर म पतञ्जलि भन्दा पनि छक्क पर्छु, किनकि त्यहाँ कुरा क्लियर छ। क्लियर पनि आँखा भएको मान्छेलाई पो क्लियर, आँखै छैन भने के को क्लियर। तद असंख्येय वासनाभि चित्रम अपि परार्थम संहत्यकारी त्वात् भन्ने शब्द छ नि, यसको मैले त्यहाँ जस्तो छ अक्षर स व्याख्या गरेको होइन, त्यसको सारांश, त्यसको आत्मालाई बोल्यो। किनकि वासना अनन्त छ, तर सबै वासनाको अन्तिम उद्देश्य, सबै वासनाको अन्तिम उद्देश्य के? मिठो खाने, राम्रो मिठो सुन्नु, सुँग्नु, चाट्नु, छुनु, यो सबैको उद्देश्य के? मान्छेको सबभन्दा कडा वासना भनेको के? सेक्स र चाहिँ प्रेम होइन र? प्यार प्यार दे दे प्यार दे प्यार, सारा गीत नया नया नया, सारा फिल्म लभ लभ। के हो यो? लभको व्यापार, प्रेमको व्यापार। अहिले भ्यालेन्टाइन डे आउँदैन, गुलाब चाहिँ इन्डियाबाट मगाउनु पर्ने, कति क्यान यु इमेजिन? चारैतिर त्यो प्रेमको, तथाकथित प्रेमको, त्यो कन्डिसनल लभको, यसलाई रोमान्स भनिन्छ, रोमान्सको व्यापार चल्छ। खराब भनेको होइन फेरि, भनेको मतलब त्यही मुक्ति खोज्नु, यो खराबी भयो क्या। माने त्यसलाई प्राप्त गरेपछि ऊ स्वर्ग प्राप्त गरे जस्तो, मुक्त प्राप्त गरे जस्तो फिलिङ गर्छन् केटाहरूले, केटीहरूले, हामी सबैले। त्यो प्राप्त गर्नु पाप छैन, त्यागपूर्वक भोग गर भनेकै त्यही हो। त्यो प्राप्त गर्नु पाप छैन, तर त्यसबाट नै जीवनको अन्तिम उद्देश्य मुक्ति प्राप्त हुन्छ, ज्ञान प्राप्त हुन्छ, शान्ति प्राप्त हुन्छ भन्ने जुन भ्रम छ नि, यो पाप। किनकि त्यो हुँदैन। ढिलो चाँडै बिहे गरेर हेर्नुहोस् थाहा हुन्छ। बिहे गर्न अगाडि चाहिँ यो केटा यो केटीसँग बिहे गर्यो भने जिन्दगी धन्य बन्छ, फिलिलिलिलिलिलिलि भन्छ। हो, बिहे नगरेसम्म फिलिली हो, बिहे गरेपछि हिलिलिलिलि चिलिलिलिलिलिलि सिलिलिलिलिलि। किन इमेजिन? किनकि त्यो भ्रम त्यहाँ गएर टुट्छ। पैसै पनि त्यही हो, नकमाएसम्म चाहिँ बहुत पैसा नभएर मलाई सबैले पेल्यो, पैसा नभएर म दुखी भएँ, सबैले हेप्यो, पैसा जसरी पनि कमाउनु पर्छ। कमाइसकेपछि खै पैसाले त केही पनि हुँदैन रहेछ, दुःख जहाँको छ त्यही, अशान्ति जहाँको छ त्यही, पीडा जहाँको छ त्यही। त्यसकारण पैसा कमाउनु पाप होइन, तर पैसैबाट मुक्ति खोज्नु बिस्तारै विकासन घाँस। स्वामीजीले बेला बेला भन्नुहुन्छ, अलि सफ्टमा बोल्नु पर्छ, पुरा यति कडा छ, सफ्टमा बोल्नु बहुत गाह्रो हुन्छ। त्यसैले तद असंख्येय वासना चित्रम अपि, त्यो हजारौं वासनाको पनि एउटै उद्देश्य के त? मुक्ति। सुख भनेको त मुक्ति नै हो नि, शाश्वत सुख त मुक्ति हो, क्षणिक सुख त ब्रह्म। सच्चिदानन्द घन ब्रह्म भनेको के हो? आनन्द भनेको शाश्वत सुख हो। त्यसलाई लोकोत्तर सुख, सुखकै शब्द जोड्दाखेरि लोकोत्तर सुख भनिन्छ। लोकबाट आउँदैन यो, त्यसकारण त्यसलाई बुद्धिज्ममा प्रयोग भएको त्यही शब्द हो नि, लोकोत्तर सुख। हामीलाई त के लाग्छ, लोकबाट आउने सुख, यो सुख त ब्रह्म हुन्छ। तर यो सबै सुखको अन्तिम उद्देश्य परार्थम भनेको लोकोत्तर सुख। यिनै कुराको संकेत पतञ्जलिले हामीलाई 2200 वर्ष अगाडि छोडेर जानुभयो। हामी अहिले त्यसको चिन्तन गरिरहेका छौँ। आशा छ यसबाट तपाईभित्रको रकफेलर जागोस्, तपाईभित्रको ययाति पनि जागोस्, किनकि दुवैले
अन्तिम अवस्थामा पुरानो जिन्दगीलाई ट्रान्सफर्म गरे। रकफेलरले पनि, ययातीले पनि। ययाती पछि गएर मुक्तै भए, स्वर्ग पुगे भन्ने एउटा कहानी छ। त्यसपछि स्वर्गबाट फेरि फर्के भन्ने कहानी छ, फर्काइए भन्ने कहानी छ, र त्यसपछि अन्ततः स्वर्ग पनि रहेनछ, अन्तिम कुरा मुक्ति रहेछ, अनि उनी मुक्त भए भन्ने कहानी छ। उसको कहानी हामीसँग जोडेर ए ऊ हुने भयो हामी पनि हुन्छौँ, किनकि हामीले पनि त्यही गरेर त आएका छौँ। थ्याङ्क यू।